पूर्व राजा ज्ञानेन्द्र सिंहदरबार अगाडि पुग्दा खन्कियो नारा, राजा आऊ देश बचाओ भन्दै गरे यति ठुलो प्रदर्शन। भारतको संसदमा नेपालप्रति चासो, चीनले कोरोना खोप दिएर सम्बन्ध मजबुत बनाएकोमा भारत असन्तुष्ट। भारत चीन सीमा विवादबारे अमेरिकाको कडा चेतावनी। पूर्व राजा ज्ञानेन्द्रले भने देश विदेशीको खेल मैदान बनिसकेको खतराको अनुभूति नेपालीले गरे भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले गरे यति ठुलो घोषणा। नयाँ दिल्ली स्थित नेपाली दूतावास परिसरमा वर्षौंदेखि खटेका भारतीय सुरक्षाकर्मी हटे, किन हटे यसबारे पुरै जानकारी। भारतमा कोरोना तीव्र रूपमा फैलिएपछि नेपाल फर्किनेको संख्या बढ्दै, समुदाय स्तरमा संक्रमण फैलिने खतरा। नेपालसँग सीमा जोडिएका 7 जिल्लालाई भारतले गर्यो संवेदनशील क्षेत्र घोषणा। नेपालको सार्वभौम सत्तामाथि आँच पुग्ने काम नगर्न भारतलाई एमालेको कडा रूपमा चेतावनी। नेपालको सार्वभौमिकतामाथि भारतले प्रहार गर्न खोज्यो भन्दै नेता पोखरेल आक्रोशित। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई आजका महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन हरेक समाचार निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ हाम्रो तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया राख्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर छेउमै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। पूर्व राजा ज्ञानेन्द्र शाहले सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा उनले सिंहदरबारको पश्चिम गेट अगाडि रहेको पृथ्वीनारायणको शालिगमा माल्यार्पण गरेका हुन्। उनी मध्याह 12 बजे शुभेच्छकहरू सहित त्यहाँ पुगेका थिए भने माल्यार्पणका लागि पूर्व राजा ज्ञानेन्द्र सिंहदरबार अगाडि पुग्दा समर्थकहरूले राजा आऊ देश बचाओ भन्ने नारा लगाएका थिए। र विक्रम सम्वत 2065 सालमा गणतन्त्र घोषणा यथा सम्भवत पहिलो पटक उनी पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न पुगेका हुन्। दर्शक विनिसगृहको समाचारतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले देश प्राय विदेशीको खेल मैदान बनिसकेको खतराको अनुभूति हरेक नेपालीले गरेको बताएका छन्। 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा शुभकामना दिँदै पूर्व राजा शाहले पृथ्वीनारायण शाहले गरेको एकताको महत्त्व र बडा महाराज धीराजका योगदान एवं दिव्य उपदेशको सान्दर्भिकता थप बढेको दावी गरेका छन्। राष्ट्रियताका आधारहरूमाथि प्रहार भई देशको अस्तित्व समेत सङ्कटमा पारेको यस स्थितिमा एकताको महत्त्व र बडा महाराज धीराजका योगदान एवं दिव्य उपदेशको सान्दर्भिकता थप बढेको महसुस हामीले गरेका छौँ। राष्ट्र निर्माताबाट परराष्ट्र मामिलाका नीति र व्यवहारको संवेदनशीलतालाई सदैव आत्मसात गरिरहनु पर्ने सन्देश तथा दिव्य उपदेशका उपेक्षाका कारण यति बेला हामी असन्तुलनको परिणाम बेहोर्दैछौँ। पूर्व राजा शाहले शुभकामना सन्देशमा भनेका छन्, देश परायहरूको खेल मैदान बनिसकेको खतराको अनुभूति हरेक नेपालीले गरिराखेका छन्। उनले श्री 5 बडा महाराज धीराजको राष्ट्रभक्ति साहस र नेपाली आँट आकांक्षाबाट नै सुन्दर फुलबारी नेपाल राष्ट्रको सिंह स्वरूप खडा भएको शुभकामना सन्देशमा उल्लेख गरेका छन्। र सन्देशमा भनेको छ, हामी सगर्व भन्ने गर्दछौँ, हाम्रो राष्ट्र नेपाल, हामी नेपाली मन र मगजले स्वाभिमानका साथ भन्दछौँ कि स्वतन्त्र सार्वभौम र गौरवशाली नेपाली हामीलाई यस्तो वैभव प्रदान गर्ने हाम्रा अमर तथा ऐतिहासिक धरोहरा श्री 5 बडा महाराज धीराजको राष्ट्रभक्ति साहस र नेपाली आँट आकांक्षाबाट नै यो सुन्दर फुलबारी नेपाल राष्ट्रको सिंह स्वरूप खडा भएको बताएका छन्। जनइच्छा र प्रगतिसँग सरकार नराख्ने प्रणालीको नाम जनतन्त्र, जनवाद, लोकतन्त्र, गणतन्त्र, जनगणतन्त्र जेसुकै चयन गरिउन्। यसले राष्ट्रहित र जनसेवाको चरित्र धारणा नगरे निर्थक साबित हुने उनको भनाइरहेको छ। राष्ट्रको कीर्ति र जनताको सुखी बाहेक प्रजातन्त्रको अर्को कुनै लक्ष्य हुन सक्दैन भन्दै यस्तो बताएका हुन्। पूर्व राजाको शुभकामना सन्देशमा भनिएको छ कि प्रणाली केवल साधन हुन्, साधन परिवर्तनलाई नै महान उपलब्धिको रूपमा वर्णन गर्ने प्रयास हुँदै आएका छन् भने सबैभन्दा उन्नत दावी गरेको तन्त्रमा जनताले शास्त्र र राष्ट्रले अस्तित्व प्रति नै चिन्ता गर्नुपर्ने परिस्थिति बन्द छ भने त्यस्तो तन्त्रमा अभ्यासको व्यर्थ प्रयासमा समय बर्बाद गर्न नहुने शीर्षकमा पुग्न विलम्ब गरिनु हुँदैन।
शाहले राष्ट्रियता सुदृढ राखेर समग्र राष्ट्रलाई सिंगार्नु पर्ने आजको आकांक्षा र आवश्यकता रहेको बताएका छन् भने सन्देश मार्फत शाहले भनेका छन्, हाम्रो भूगोल, माटो र पन आफ्नै धर्म, संस्कृति एवं गतिविधि नै हामीलाई प्यारो र राम्रो लाग्दछ। आफ्नो गौरवमय अस्तित्वलाई जोगाइ राख्न हिमाल, पहाड र तराईका सबै हामी एक बनाऊ, हाम्रो राष्ट्रियता सुदृढ राखौं अनि समग्र राष्ट्रलाई सिंगारौं भन्ने हाम्रो आजको आकांक्षा र आवश्यकता हो भन्दै पूर्व राजाले शुभकामना सन्देशमा यस्तो बताएका हुन्। दर्शक विशेषज्ञहरूको समाचारतर्फ लागौं। नेकपा एमाले लिपुलेख, लिम्पियाधुरा लगायतको नेपाली भूमिमा भारत सरकारले सडक विस्तारको काम अघि बढाएको भन्दै भारतसँग वार्ता गर्न सरकारलाई आग्रह गरेको छ। एमालेका परराष्ट्र मामिला विभाग प्रमुख डाक्टर राजन भट्टराईले विज्ञप्ति जारी गरी यस बारेमा तत्काल भारत सरकारसँग वार्ता गर्न सरकारलाई आग्रह गरेका हुन्। उनले राष्ट्रियतासँग सम्बन्धित यस्तो गम्भीर विषयमा वर्तमान सरकारको सन्देश हास्यास्पद मौनताले अनेकौं प्रश्न जन्माएको उल्लेख गरेका छन्। दर्शक विशेषज्ञहरूको समाचारतर्फ लागौं। माओवादी केन्द्रका नेता तथा पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अभिव्यक्तिलाई लिएर आपत्ति जनाएका छन्। नेपाली भूमिमा सडक बनाउने सम्बन्धमा भारतीय प्रधानमन्त्री मोदीले दिएको अभिव्यक्ति खेदजनक भएको भन्दै अविलम्ब दुवै देशका प्रधानमन्त्रीले वार्ताको माध्यमबाट समस्याको समाधान गर्नुपर्ने उनले बताएका छन्। नेता पोखरेलले सार्वभौम सत्तामाथि प्रहार हुने भारतीय क्रियाकलापले जनस्तरमा रहेको सम्बन्धलाई रोक्नेतर्फ सचेत गराएका छन् भने उनले भनेका छन्, नेपालको भौगोलिक अखण्डता, सार्वभौम सत्तामाथि गम्भीर प्रहार हुने क्रियाकलापले दुई देशको सम्बन्धलाई बलियो हुनबाट रोक्नेछ। केही दिन अगाडि भारतीय प्रधानमन्त्री मोदीले नेपाली भूभाग लिपुलेखमा भारतले सडक विस्तार गरिरहेको बताएका थिए। दर्शक विशेषज्ञहरूको समाचारतर्फ लागौं। भारतको उत्तर प्रदेश सरकारले नेपालसँग सीमा जोडिएका 7 जिल्लाका मतदान केन्द्रलाई संवेदनशील घोषणा गरेको छ। उत्तर प्रदेशमा हुन लागेको राज्य विधानसभा निर्वाचनको सन्दर्भमा नेपालसँग सीमा जोडिएका जिल्लाहरूलाई संवेदनशील क्षेत्र घोषणा गरेको हो भने पिलिभिती, महाराजगञ्ज, सिद्धार्थनगर, बहराइच, बलरामपुर, सिरुवास्ती र लखिमपुर खिरी क्षेत्रलाई संवेदनशील मानिएको हो। उत्तर प्रदेशका कुल 403 विधानसभा सिटका लागि 7 चरणमा निर्वाचन हुँदैछ भने तीमध्ये नेपालसँग जोडिएका 7 जिल्लाका सहित करिब 1/4 क्षेत्रलाई संवेदनशील घोषणा गरेको भारतीय मिडियाले जनाएका छन्। दर्शक विशेषज्ञहरूको समाचारतर्फ लागौं। नयाँ दिल्ली स्थित नेपाली दूतावास परिसरमा वर्षौंदेखि खटेका भारतीय सुरक्षाकर्मी हटेका छन् भने दूतावासको लगातार आग्रहपछि भारत सरकारले उनीहरूलाई हटाएको हो। विदेशी राष्ट्रको दूतावासभित्र सम्बन्धित देश बाहेकका सुरक्षाकर्मी बस्नु कूटनीतिक मर्यादा विपरीत भए पनि नयाँ दिल्ली स्थित नेपाली दूतावासभित्रै 10 जना भारतीय सुरक्षाकर्मी बस्दै आएका थिए र सिक्किम प्रहरीबाट दूतावासको सुरक्षार्थ भनेर सानो ब्यारेक निर्माण गरेर उनीहरूलाई खटाइएको थियो भने 6 वर्ष अघि दीपकुमार उपाध्याय राजदूत भएर आएको बेलामा सुरक्षाकर्मी भित्रै आएर बस्न थालेका हुन् भने दूतावासका एक कर्मचारीले भनेका छन्, निलम्बर आचार्यले आफू राजदूत भएर आएपछि सुरक्षाकर्मी हटाउन परराष्ट्रका अधिकारीहरूलाई मौखिक रूपमा पटक पटक आग्रह गरेका थिए। उनले फर्कनु 3 महिना अघि भारतीय विदेश मन्त्रालयलाई नै पत्र नै लेखेर दूतावास भित्रबाट सुरक्षाकर्मी हटाउन माग गरेका हुन्। दर्शक विशेषज्ञहरूको समाचारतर्फ लागौं। भारतको सांसद राज्यसभा र लोकसभामा सांसदहरूले बारम्बार नेपाललाई लिएर प्रश्न गरिरहेका हुन्छन्। कहिले नेपालको आन्तरिक मामिलामा उनीहरूको चासो राख्छन् त कहिले नेपालको विदेशी नीतिमा। पछिल्लो समय भारतको राज्यसभामा नेपाल र चीनको सम्बन्धलाई लिएर विशेष चासो राखिएको थियो। राज्यसभाका सांसद सुजित कुमारले नेपालसँग सम्बन्धित रहेर विदेश राज्य मन्त्री डाक्टर राजकुमार रञ्जन सिंहसँग 3 वटा प्रश्न गरेका थिए। उनको पहिलो प्रश्न थियो, नेपाल लगायतका छिमेकी देशमा चीनको प्रभाव गर्न भारत सरकारले के गरिरहेको छ। जवाफमा विदेश राज्य मन्त्री सिंहले नेपाल लगायत सबै छिमेकी राष्ट्रसँग भारतको सम्बन्ध राम्रो रहेको दावी गरेका छन् भने भारतले छिमेकी राष्ट्रसँगको सम्बन्धलाई उच्च प्राथमिकता दिएको छ। भारत आफ्ना छिमेकी राष्ट्रको एक सक्रिय राजनीतिक तथा आर्थिक साझेदारी हो र यी देशको विकास परियोजनामा पनि भारत सहभागी बनेको छ। छिमेकी देशसँग भारतको व्यापक शिक्षा, संस्कृति, व्यापार र लगानीको सम्बन्ध पनि छ भने विदेश राज्य मन्त्री सिंहले राज्यसभामा जवाब दिएका थिए।
राज्यसभामा सांसद कुमारले नेपाल लगायतका देशलाई समेटेर दोस्रो प्रश्न पनि गरेका थिए भने के चीनले नेपाल, बङ्गलादेश र श्रीलङ्कामा ठूलो मात्रामा कोरोनाको पठाएको छ? के खोपले यी देशसँग चीनको सम्बन्ध मजबुत बनाएको छ भनेर प्रश्न गर्दा जवाफमा विदेश राज्य मन्त्री सिंहले नेपाल लगायतका छिमेकी देशसँग भारतको सम्बन्ध आफैले निर्धारित गर्ने दाबी गरेका छन्। नेपाल र चीन बीचको सम्बन्धमा भारतसँग हुने सम्बन्ध निर्भर नहुने समेत उनले जनाएका छन्। अन्य देशसँग भारतको सम्बन्ध हामी आफै निर्धारण गर्छौँ र तेस्रो देशसँग हुने उनीहरूको सम्बन्धमा निर्भर गर्दैन। विदेश राज्य मन्त्री सिंहले राज्यसभामा भनेका छन्। भारत सरकारलाई चीनको आर्थिक